प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा रहेको एउटा सम्झौताले नेपाली राजनीतिलाई फेरि तरङ्गित गरिएको छ। खास गरी भारतले लामो समयदेखि कोसिस गर्दै आएको कोशी उच्च बाँध बनाउने सम्झौतामा प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति जनाएका छन्। प्रधानमन्त्री देउवाको भएका बेला सार्वजनिक गरिएको नेपाल र भारतको संयुक्त विज्ञप्तिको 28 नम्बर बुदामा दुई देश बीच सप्तकोची उच्च बाँध बनाउने सहमति उल्लेख गरिएको छ। नेपालका पूर्व प्रधानमन्त्रीहरू, सीमाविद र अन्य विज्ञहरूले समेत विरोध गर्दै आएको कोशी उच्च बाँधमा प्रधानमन्त्री देउवाले सहजै हस्ताक्षर गर्नुले निकै ठूलो आशंका उब्जिएको छ। हुन त पञ्चायतकालदेखि नै भारतले कोशी नदीमा उच्च बाँध बनाउने प्रस्ताव गर्दै आएको थियो, तर तत्कालीन राजा महेन्द्र र त्यसपछिका राजा वीरेन्द्रले अस्वीकार गरेका थिए। सन् 2026, 2031 र 2035 सालमा पटक पटक भारतले जोरदार रूपमा यो कुरा उठाएको थियो। पञ्चायतकालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा मार्फत भारतले यो प्रस्तावलाई पटक पटक अगाडि बढाएको थियो। 2031 सालमा भारतले चर्को दबाब नै दिएको थियो जति बेला राजा वीरेन्द्र थिए, तर त्यसलाई दरबारबाट विरोध भइसकेपछि असफल भएको थियो। कोशीमा उच्च बाँध बनाउने भारतको प्रस्तावलाई महेन्द्र राजा र त्यसपछिका राजा बनेका वीरेन्द्रले अस्वीकार गरेका थिए। त्यसपछि अस्वीकार गरिसकेपछि भारत नेपालसँग चिडिएको नै थियो। 43 वर्षपछि भारतको त्यही प्रस्तावलाई गणतन्त्र नेपालका प्रधानमन्त्री देउवाले सङ्घर्ष पुरा गरिदिएका छन्। जबकि देउवाको यो सम्झौताको प्रतिपक्ष नेकपा एमालेदेखि अधिकांश दलहरू विरोधमा उत्रिएका छन्। माओवादी निकट युवा संगठन वाइसेले 6 वर्ष अघि यो नै प्रस्तावलाई राष्ट्रघाती भन्दै विरोध गरेको थियो जति बेला माओवादी प्रतिपक्षमा थियो। तर संयोग कस्तो परेछ भने अहिले त्यही माओवादी सत्ताको मुख्य साझेदार छ।